माथिबाट मदन भण्डारी के सोच्नुहुन्छ होला अहिले? मेरा नाममा भवन बन्छरे, मिनबहादुर गुरुङले ए झन्डै 1 अर्बको लगानीमा जमिन र घर बनाइदिन्छन् रे, त्यसको घर के मदन भण्डारी स्मृति भवन यस्तै के रहन्छ भनेको छ क्या रे? अहिले आएको अनुसार फेरि बाहिर जनस्तरमा चाहिँ मिन भवन किर्तिपुर भनेर रहने भएको छ रे, के गर्न लाग्यो यो पार्टीलाई? त्यो मलाई थाहा नभए मदन भण्डारीले के सोच्नुहुन्छ? मदन भण्डारीले के सोच्नुहुन्छ? त्यो प्रश्न खारेज गर्छु भन्न नि पाउनुहुन्छ? म खारेज गर्छु त भन्दिनँ नि, उनलाई मन लाग्यो, उनले जे लिने लिनेलाई मन लाग्यो, लिनेले लिए, सिद्धो त कुरा सिद्धो त, झन्डै 1 अर्ब, झन्डै 1 अर्ब, 5 अर्ब भयो भने के भन्छ? सबै छाती पिटेर हेरे के भन्छ? हाम्रो जस्तो देश त्यो सोर्स कहाँ आयो भन्ने कुरा चाहिँ, त्यो सोर्स चाहिँ मनी लन्ड्रिङबाट आएको, इलिगल अथवा स्मग्लिङबाट आएको हो भने चाहिँ खोस गरौँ। तपाईँलाई थाहा छ नि, तपाईँलाई राम्रोसँग थाहा छ मिनबहादुर गुरुङका कतिवटा मुद्दा छन्, अदालतले कतिवटामा फैसला गरेको छ, अदालतले उनलाई दोषी भनेको नि तपाईँलाई भन्नुहोस्। नेकपा एमालेका नेता 45-50 हजार मत ल्याएर तपाईँलाई जनताले दोस्रो चोटि फेरि अस्ति चाहिँ नेता बनाए, सांसद बनाए, तपाईँलाई जानकारी गराउँ, उनका धेरैवटा मुद्दा छन्, अदालतले दोषी ठहर गरेको छ उनलाई, यस्ता व्यक्ति उनका कुनै मुद्दा अझै सरकारवादी भएर मुद्दा परेका छन्, त्यस्तो बेलामा सरकारको प्रधानमन्त्री, सत्तारूढ दल नेकपा एमालेको अध्यक्ष, नेकपा एमालेको पार्टी बनाउनको लागि कङ्ग्रेसको पार्टी अभिषेक बनाउँदा कङ्ग्रेसको पार्टी कङ्ग्रेसतिर नजानुस् न, तपाईको उदाहरण बानी के छ भने आफू उम्किनला अर्कातिर त आउनु त्यसरी नगरौ। म भनिदिन्छु, तपाईले सम्भवतः नेकपा एमालेमा केपी ओलीपछि सबैभन्दा बढी मत ल्याएर जितेको हैन तपाईको एमाले भित्र हो, एमालेमा नेकपा दोस्रो, एमालेका 44 कि 43 जना सांसद मध्ये प्रत्यक्ष जित्नेमा म दोस्रो, अघिल्लो पल्ट नि हो, अहिले पनि हो। कति मत ल्याउनु भएको थियो अहिलेपल्ट त गर्छ? अहिले 45,300 45,000 तपाईँलाई भोट हाल्ने 45,000 कार्यकर्ताले अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ। म त ती जनतालाई पनि साक्षी राखेर यो प्रश्न सोधेको, यो ठिक भयो एमालेभित्र? म यसो भन्छु, ठिक भयो, नचपाई बोल्नुहोस् है, तपाईँ स्पष्ट बोल्नुहुन्छ, ठिक भयो? एउटा कुरा ठिक हो, सबैले थाहा पाए, कतिवटा चाहिँ ठिक भएन? 900 अब त्यो पनि भन्नुहोस् न, त्यसको मूल्याङ्कन तपाईँले मात्रै, मैले मात्रै गर्ने कुरा भएन। अब तपाईँलाई मनमा के लाग्छ, मलाई मनमा के लाग्छ, कसैलाई त भयङ्कर राम्रो लाग्यो होला, मैले यसलाई तुलनात्मक रूपमा यति मात्रै भन्छु, अरूले पनि अरूले अरूको घोषणा आएन, अरूले पनि दिएका छन् नि, पार्टी सदस्यहरूले पनि दिएका छन् 100-100 रुपियाँ, हो कसैले 10-20 हजार पनि दिएका होलान् होइन? अब पार्टीले पनि त्यो योजना लिएर आएको भए पनि हुन्थ्यो, कमसेकम 25-30 हजार मान्छे 10-20 हजार पैसा दिन सक्ने थिए होला, हो सबैको उही ल्यागत र हैसियत हुँदैन, हामीले जनतालाई त्यहाँ पुर्याउन सकेनौँ है, जतिसुकै तपाईँले भनेको जस्ता कुरा गरे पनि आय आर्जनको हिसाबले, क्रय शक्तिको हिसाबले जनतालाई हामीले त्यहाँ पुर्याउन सकेनौँ, त्यो हाम्रो दोष होला, हाम्रो मात्रै होइन, लाखौँ कार्यकर्ता जसले चन्दा दिए पार्टी भवन बनाउन अथवा पार्टीको लागि के सोच्दै होला? अब के सोच्दै होला नि त, जम्मैको मुटु र मनभित्र म पसेको छैन, तपाईँले जस्तै सोच्दै होला नि त, त्यो भनेको बेठिक भयो होइन, त्यो कुरो पनि होला होइन, मैले भने जस्तो आधा ठिक भयो, अलिकति चाहिँ अलिकति प्रश्न पनि उठ्यो भन्ने पनि 100% होला, अब यहाँभन्दा के होला? एउटा नि, यहाँभन्दा के होला त, यो तिनवटा कुराभन्दा बढ्दा के होला त? 100% गलत भयो, 100% सही भयो होइन? मैले चाहिँ एउटा भने, उनको उनका मुद्दा मामिला झमेलाको आफ्नो पार्टीभित्रका मान्छेको त हाम्रो पार्टीले जिम्मा लिन्न भने उनको चाहिँ जिम्मा लिएर हिँड्नुपर्छ र हिँड्यो भने चाहिँ म आलोचना नै गर्छु। भोलिको दिनमा नहिँडी सुख हुन्छ त, झन्डै 1 अर्बको जग्गा र घर बनाइदिएर पार्टी कार्यालय कसैले दिएको छ, उसका झन्डै 6-7 अर्बका चाहिँ कयौँ प्रब्लमका कुराहरू चाहिँ बाहिर आइसकेका छन्। अब भोलि सरकारमा तपाईँ हुनुहुन्छ, अख्तियारमा कति मान्छे ककसका परेका होला, जबकि अख्तियारमा मुद्दा परेको छ, सर्वोच्चमा जाँदैछ, भोलि कहाँ कहाँबाट निर्णय गराउने क्रममा अनि गुण नलगाई त हुन्छ त आफूलाई गुण लगाउने, जसको सीता खायो त्यसको गीता गाउनै पर्छ भन्ने राजनीतिक पार्टीहरूको हुँदैन। एमाले पार्टी ल गल्ती भएछ अरे, सच्चिन त बाध्य हुनु पर्ला, तपाईँ जतिको मान्छेले रे भन्न मिल्छ? अब मैले त्यहाँभन्दा भन्नुहोस् कि गल्ती भएन भन्नुहोस् आज, ल स्पष्ट, सहयोगै लिन पाइँदैन भन्ने कुरा चाहिँ छैन, त्यो सहयोग बाबत हामी उनीप्रति जवाफदेही हुने कि नहुने, उनका मिनबहादुर गुरुङले शुद्ध भावनाले यो शुद्ध भावनाले दिएको हो भने राम्रो, उहाँका कुनै पनि मुद्दा मामिला झमेलाको सुरक्षाको ग्यारेन्टी लिनु, अब त जनताले हेरिहाल्छ नि कहाँ कहाँ कसरी उन्मुक्ति हुन्छ भन्ने कुराहरू, त्यो ग्यारेन्टी एमाले लिएर त्यो चन्दा सुई मलाई लाग्दैन,